आमाबाउले भनेको मान्नु अनि शिक्षक शिक्षिका टिचर्सले भनेको मान्नु, अरूले भनेको नमान्दा पनि हुन्छ। किन भन्नु नि, किन भन्दाखेरि अब उसले भनेको उसले मान्ने, उसले भनेको उसले मान्ने भने तर अनुभव हुँदैन नि त। त्यसले गर्दाखेरि अब कता जाने भनेर थाहा हुँदैन क्या। तर आमा बुवालाई र टिचर्सलाई थाहा हुन्छ है। र आमा बुवा र टिचर्सले कहिले पनि कुभलो भन्छ क्या, होइन? कुभलो कहिले चिताउँदैन। अरूले कुभलो चिताउन सक्छ तर तपाईँको आमा बाबा र गुरुआमाले कहिले पनि मेरो विद्यार्थी बिग्रेर जाओस्, मेरो छोराछोरी बिग्रेर जाओस् भनेर भनेको हुँदैन। त्यसले गर्दाखेरि जहिले पनि चारजनाको कुरा मान्नु। कस्तो मान्नु? शिक्षक शिक्षिकामा दुईजना मात्रै नहुन सक्छ, अरू थुप्रै शिक्षिका थुप्रै शिक्षक हुनसक्छ। भन्नु मतलब शिक्षक शिक्षिका र आमा बुवाको कुरा जहिले मान्नु ल। साथीभाइको नमान्दा ल। र